नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा बाइनोमियल डिस्ट्रिब्युसनमा प्रोबेबिलिटीलाई कसरी क्यालकुलेट गर्ने अथवा निकाल्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र बाइनोमियल डिस्ट्रिब्युसनको कन्सेप्ट हामीले योभन्दा अघिकै भिडियोमा सिकिसकेका छौँ। र बाइनोमियल डिस्ट्रिब्युसनलाई डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन पनि भन्छौँ। र डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा जहिले पनि हामी प्रोबेबिलिटी मास फङ्सनलाई इन्ट्रोड्युस गर्छौँ, त्यसै गरी कन्टिन्युस प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा हामी प्रोबेबिलिटी डेन्सिटी फङ्सनलाई युज गर्छौँ। र प्रोबेबिलिटी मास फङ्सन भनेको ऱ्यान्डम भेरिएबल र त्यसले लिने रेस्पेक्टिभ प्रोबेबिलिटीको भ्यालु भन्ने बुझ्छौँ। र प्रोबेबिलिटी मास फङ्सनलाई हामी पिएमएफले पनि रिप्रेजेन्ट गर्छौँ सर्ट फर्ममा। र बाइनोमियल डिस्ट्रिब्युसनको प्रोबेबिलिटी मास फङ्सन भनेको एनसिएक्स इन्टु पीको पावर एक्स इन्टु क्यूको पावर एन माइनस एक्स हुन्छ, र यसलाई पिएक्स बराबर एक्स अथवा पिएक्सले रिप्रेजेन्ट गर्छौँ। र यो एनसिएक्स इन्टु पीको पावर एक्स इन्टु क्यूको पावर एन माइनस एक्समा एक्सको भ्यालु भनेको जहिले पनि जेरो वान टू हुँदै एनसम्म हामी लिन सक्छौँ, र यो भनेको पोजिटिभ इन्टिजर भ्यालु मात्र हामी यसमा एक्सको भ्यालुको रूपमा लिन्छौँ। र एनसिएक्सलाई खोल्दा, यो कम्बिनेसनलाई खोल्दा एन फ्याक्टोरियल डिभाइड बाई एन माइनस एक्स फ्याक्टोरियल इन्टु एक्स फ्याक्टोरियल हामी यो पनि लेख्न सक्छौँ, र पीको पावर एक्स इन्टु क्यूको पावर एन माइनस एक्स एज इट इज छँदैछ। र हामीले सम्झिनै पर्ने कुरा भनेको पी प्लस क्यू इज इक्वल्स टु वान हुन्छ, जहाँ पी भनेको प्रोबेबिलिटी अफ सक्सेस हो भने क्यू भनेको प्रोबेबिलिटी अफ फेलियर हो, र एन भनेको नम्बर अफ ट्रायल हो भने एक्स भनेको नम्बर अफ सक्सेस ट्रायल हो, त्यसै गरी एन माइनस एक्स भनेको नम्बर अफ फेलियर ट्रायल हो। र यो सिम्बल तपाईँहरूले याद गर्नुपर्ने हुन्छ, र यसले तपाईँहरूलाई प्रब्लम सल्भ गर्न एकदम हेल्प गर्छ। र क्वेसनमा दिएको, ल्याङ्ग्वेज फर्ममा दिएको प्रब्लमलाई हामीले सिम्बलमा उतारेर इजिली त्योबाट प्रब्लमलाई क्यालकुलेट गर्न सक्छौँ। र प्रोबेबिलिटीलाई बाइनोमियल डिस्ट्रिब्युसनमा कसरी निकाल्ने पिएमएफको युज गरेर त्यो बुझ्न हामी एउटा प्रब्लमको हेल्प लिन्छौँ। र हामीलाई यहाँ प्रब्लम दिएको छ, र जसमा सिक्स कोइनलाई हामीले साइमल्टेनियसली टस गरेका छौँ, र त्यसमा हामीलाई गेटिङ प्रोबेबिलिटी अफ गेटिङ टु एड्स मोर देन थ्री एड्स भनेर हामीलाई क्वेसन ले सोधेको छ। भनेको हामीले प्रोबेबिलिटी निकाल्नु पर्नेछ दुईवटा एड आउने र तिनभन्दा बढी एड आउने प्रोबेबिलिटी हामीले क्यालकुलेट गर्नुपर्नेछ। र जहिले पनि कोइनलाई टस गर्दाखेरि हामीले बुझ्नै पर्ने कुरा भनेको हेड आउने प्रोबेबिलिटी वान बाई टू हुन्छ भने, त्यसै गरी टेल आउने प्रोबेबिलिटी पनि वान बाई टू हुन्छ जहिले पनि कोइन टस गर्दाखेरि। र यो एक्सपेरिमेन्टमा हामीलाई हेड सोधेको हुनाले हेडलाई हामी प्रोबेबिलिटी अफ सक्सेस पीको रूपमा लिन्छौँ। र इन दिस एक्सपेरिमेन्ट अफ टसिङ कोइन्स, यसमा गेटिङ हेड इज टर्म्ड एज सक्सेस भनेर यसरी हामी लेख्छौँ। र प्रोबेबिलिटी अफ गेटिङ हेड हामी निकाल्छौँ, प्रोबेबिलिटी अफ गेटिङ हेड भनेको पी भनेको वान बाई टू हुन्छ, त्यसै गरी यो हाम्रो प्रोबेबिलिटी अफ सक्सेस भयो भने प्रोबेबिलिटी अफ फेलियरमा प्रोबेबिलिटी अफ गेटिङ टेल भनेर लेख्छौँ, अफ गेटिङ टेल। र टेल आउने प्रोबेबिलिटी भनेको पनि वान बाई टू नै हुन्छ जहिले पनि। र यो भइसकेपछि हामीलाई नम्बर अफ ट्रायल दिएको छ सिक्सवटा, नम्बर अफ ट्रायल्स भनेको सिक्स छ, छवटा कोइन हामीले टस गर्नुपर्ने छ। र यसमा हामीले अब पिएमएफलाई सुरुमा लेख्छौँ, र त्यो पछि हामीले टू हेड्स र मोर देन थ्री हेडको प्रोबेबिलिटी क्यालकुलेट गर्छौँ। र
याक्स भन्ने भेरिएबल हामी इन्ट्रोड्युस गर्छौँ यसमा. लेट याक्स बी द नम्बर अफ हेड अकर्ड र देन द प्रोबेबिलिटी अफ गेटिङ याक्स हेड getting x heads in tossing 6 coin is given by p x बराबर x अथवा p x भनेको n c x into p को पावर x into q को पावर n minus x र हामीसँग एनको भ्यालु सिक्स छ. सी एक्स इन्टु पी भनेको 1/2 छ, यसको पावर एक्स इन्टु क्यू भनेको हामीसँग 1/2 छ, र एन भनेको हामीसँग सिक्स छ माइनस एक्स. यो भ्यालु हामी यसरी लेख्छौँ, जहाँ एक्स भनेको हामी यसरी 0, 1, 2 हुँदै सिक्ससम्म लिन सक्छौँ. र यो पछि हामीले अब प्रोबेबिलिटी निकाल्छौँ. र हाम्रो पहिलो नम्बरमा हामीलाई प्रोबेबिलिटी अफ गेटिङ टु हेड्स सोधेको छ, र हाई नम्बरको लागि हामी प्रोबेबिलिटी अफ गेटिङ टु हेड्स इज गिभन बाई पी टू, एक्सको भ्यालु हामी 2 राख्छौँ, र 6c2 यो पिएमएफमा इन्टु 1/2 पावर 2 इन्टु 1/2 पावर 6 माइनस 2, र 6c2 भ्यालु हामी 15 पाउँछौँ, र 1/2 स्क्वायर भनेको 1/4 इन्टु 1/2 पावर 6 माइनस 2 भनेको 4 हुन्छ. 1/2 पावर 4 भनेको 1/16 हुन्छ, र यो भ्यालु भनेको 15/64 हुन्छ. र यसलाई क्यालकुलेटरमा थिच्ने हो भने हामीले 0.234 पाउँछौँ. र यो पछि हामीलाई मोर देन 38 प्रोबेबिलिटी पनि निकाल्नुपर्नेछ, र यसलाई निकाल्न हामी सिम्बोलमा लेख्छौँ. र प्रोबेबिलिटी अफ गेटिङ मोर देन 3 हेड्स, र यसलाई सिम्बोलमा लेख्दा एक्स र 3 3 भन्दा बढी हेड हामीले निकाल्नुपर्नेछ. र यो भन्नुको मतलब पी एक्स बराबर 4 or 5 or 6, एक्स बराबर 4 + p एक्स बराबर 5 + p एक्स बराबर 6. किन हामीले यो लेख्यौँ भन्दाखेरि हामीलाई 3 भन्दा बढी हेड आउने प्रोबेबिलिटी सोधेको छ, र त्यो भनेको कि त 4 हेड आउनु पऱ्यो 3 भन्दा माथि, भनेपछि कि 5 आउनु पऱ्यो कि 6, किनभने 6 हामीले ट्रायल लिएको छौँ र 6 कोइनलाई टस गरेको छौँ. त्यो हुनाले 3 भन्दा माथिको भ्यालु भनेको 4, 5 र 6 हो, र यसकै भ्यालु हामीले निकाल्नुपर्नेछ. र एक्स भनेको ठाउँमा हामीले अब 4, 5, 6 राख्छौँ यो पिएमएफमा, र 6c4 इन्टु 1/2 पावर 4 इन्टु 1/2 पावर 6 माइनस 4 प्लस 6c5 इन्टु 1/2 पावर 5 इन्टु 1/2 पावर 6 माइनस 5 प्लस 6c6 1/2 पावर 6 इन्टु 1/2 पावर 6 - 6 हामीले यसरी भ्यालु लेख्छौँ. र 6c4
4 यसको भ्यालु हामी 15 पाउँछौँ इन्टु 1 बाई 2 को पावर 4 भनेको 1 बाई 16 इन्टु 1 बाई 2 को पावर 6 माइनस 4 गर्दा 2 हुन्छ 1 बाई 2 को पावर 2 भन्दा 1 बाई 4 यसरी लेख्छौँ प्लस 6c5 को भ्यालु हामी 6 पाउँछौँ इन्टु 1 बाई 2 को पावर 5 भनेको 1 बाई 32 इन्टु 1 बाई 2 को पावर 6 माइनस 5 गर्दा 1 हुन्छ र यसको भ्यालु 1 बाई 2 नै हुन्छ प्लस 6c6 भनेको 1 हुन्छ इन्टु 1 बाई 2 को पावर 6 भनेको 1 डिभाइड बाई 64 हुन्छ र 1 बाई 2 को पावर 6 माइनस 6 गर्दा 0 हुन्छ 1 बाई 2 को पावर 0 भनेको यसको भ्यालु 1 हुन्छ र यसमा 15 डिभाइड बाई 64 प्लस 6 डिभाइड बाई 64 प्लस 1 डिभाइड बाई 64 हामीले यसरी भ्यालु पाउँछौँ र यो भ्यालुलाई जोड्दाखेरि 11 बाई 32 पाउँछौँ र यो भ्यालुलाई हामीले क्यालकुलेटरमा थिच्ने हो भने यसले हामीलाई 0.34375 दिन्छ र यो नै हाम्रो रिक्वायर्ड प्रोबेबिलिटी हो एकदमै सजिलो छ यसलाई क्यालकुलेट गर्न विशेष गरेर तपाईँहरूले हेड र टेलको कन्सेप्टलाई बुझ्नुपर्ने हुन्छ र जहिले पनि कुनै पनि कोइनलाई टस गर्दा हेड आउने प्रोबेबिलिटी 1/2 हुन्छ भने टेल आउने प्रोबेबिलिटी पनि 1/2 हुन्छ त्यो बुझेर तपाईँहरूले प्रब्लम सुरु गर्नुपर्ने हुन्छ र एकदम सजिलो छ र तपाईँहरूलाई यो कम्बिनेसनलाई क्यालकुलेटरमा थिच्न समस्या हुनसक्छ र एकदम सजिलोसँग यसलाई निकाल्न सकिन्छ सुरुमा हामीले जस्तै कि 6c2 निकाल्नु पऱ्यो भने सुरुमा भ्यालु थिच्छौँ 6 भनेर यसरी भ्यालु थिच्छौँ र त्यो पछि भ्यालु थिचेपछि सिफ्ट थिच्छौँ र सिम्बोल थिच्छौँ 6 थिच्यौँ हामीले सुरुमा त्यसपछि सिफ्ट थिच्छौँ यसरी र त्यसपछि सिम्बोल भनेको एनसिआरको सिम्बोल त्यहाँदेखि देख्नुहुन्छ तपाईँहरूले क्यालकुलेटरमा हेर्नुभयो भने त्यो सिम्बोललाई थिच्छौँ र फाइनल्ली यसरी अर्को भ्यालु थिच्छौँ 2 र यसले हामीलाई 6c2 को भ्यालु दिन्छ एकदम सजिलो छ र यो भिडियो हेरिसकेपछि यसलाई कपीमा 2-3 पटक प्र्याक्टिस गर्नुहोला किनभने यस्तो खालको प्रब्लम अथवा क्वेसन इक्जाम पोइन्ट अफ भ्यूबाट एकदम इम्पोर्टेन्ट छ र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुन्छ त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर त्यसै गरी स्टाटिस्टिक्स लर्निङ नेपाल यसमा यो हाम्रो फेसबुक पेज हो यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू हामीले राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला धन्यवाद